चाहिँ म आएको छु तपाईहरुको माझमा एउटा सागको रेसिपी लिएर। यो साग चाहिँ के हो भने कतिपयलाई त थाहा होला, कतिपयलाई थाहा पनि छैन होला। अनि यो साग बनाउनको लागि चाहिँ मैले 2 पोटी लसुन लिएको छु, एउटा प्याज लिएको छु र अनि एउटा टमाटर पनि लिएको छु है। यहाँ हरियो खोर्सानी लिएको छु। मसँग सुकेको खोर्सानी नभएकोले चाहिँ हरियो खोर्सानी लिएको छु। अहिले सिजनको खोर्सानी हो। अनि यो साग चाहिँ के हो भने चाहिँ तपाईहरुलाई देखाउने छु। यो साग चाहिँ कान्छी साग। यो चाहिँ जंगली साग हो, तर पनि यो एकदमै राम्रो हुन्छ। यो एकदमै भिटामिन युक्त। अनि मैले यहाँ चाहिँ मेरोमा लट्टेको साग थियो, यो लाली लट्टे रातो लट्टेको साग चाहिँ पत्ता पत्ता काटेर चाहिँ मैले यहाँ मिक्स गरेको छु। कान्छी साग पनि भरिपूर्ण छ। मैले चाहिँ यो जंगलबाट ल्याएर चाहिँ गमलामा रोपेर चाहिँ यतिको बनाएको छु है। अनि आज म चाहिँ यो चाहिँ भुटेर खाने छु भातसँग। अनि यो चाहिँ तपाईहरुले कतिपयले खानु भएको छ होला, कतिपयले खानु भएको छैन होला। यो चाहिँ तपाईहरुले यदि जंगलतिर देख्नु भएको छ भने चाहिँ टिपेर ल्याएर खानु चाहिँ नभुल्नु होला। यसमा चाहिँ एकदम आइरन युक्त, भिटामिन युक्त सबै हुन्छ। तपाईहरुले पत्याउनु भएन भने चाहिँ गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र यसको बेनिफिटहरु चाहिँ के हुन्छ भनेर चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। र मेरो चाहिँ यति मोटो मोटो भएको छ, एकदमै बाहिरबाट ल्याउँदाखेरि चाहिँ मैले बिरुवा ल्याउँदाखेरि चाहिँ एकदमै खिक्रिक्क परेको थियो र गमलामा चाहिँ मोल राम्रो भएको हुनाले चाहिँ हाम्रो गमलाको माटो चाहिँ फुल बिरुवाको लागि भनेर राखेको हुन्छ। त्यो माटो चाहिँमा चाहिँ एकदमै मोटो मोटो गतिलो भएको छ, यसरी फैलेर आएको छ। अनि मैले आज टिपेर धुई पाखाली गरेर चाहिँ मैले यो लट्टेको सागसँग मिक्स गरेको छु है त। अनि यसको लागि चाहिँ अलि लपक्क होस् भनेर चाहिँ मैले आलुलाई मसिनो सिर्का पारेर चाहिँ काटेर पानीमा भिजाइराखेको छु। आलु चाहिँ काटिसकेपछि पानीमा भिजाउनु पर्छ। पानीमा भिजाएन भने चाहिँ यो आलु चाहिँ कालो बन्न सक्छ र यो आलु कालो नहोस् भनेर चाहिँ पानीमा भिजाइराख्ने नपकाइन्जेलसम्म। अब चाहिँ हामीले यो प्याज, टमाटर, लसुन अनि काट्नु सुरु गरौँ है त। यसमा चाहिँ खासमा प्याज नहाल्दा पनि हुन्छ, तर म थोरै प्याज पनि हाल्छु। अनि लसुनलाई चाहिँ खैरो खैरो गरेर चाहिँ भुटिदिने। यसमा चाहिँ अरु मसला केही पनि नहाल्ने। यसमा अरु मसला हाल्यो भने चाहिँ यो सागको टेस्ट बिग्रिन सक्छ र यसको लागि चाहिँ लसुन र खोर्सानी मात्रै हालिदिउँ है त। अनि टमाटर चाहिँ अलिकति लपक्क होस् भनेर चाहिँ टमाटर हालिदिने र प्याजलाई पनि मैले सानो प्याज लिएको छु, प्याजलाई पनि हालिदिने। अनि मजाले यो प्याजलाई चाहिँ काटेर यसरी सिर्का सिर्का काटेर चाहिँ आफूलाई प्याज मन पर्दैन भने प्याज नहाल्दा पनि हुन्छ, लसुन मात्रै हाल्दा पनि हुन्छ। र सुकेको खोर्सानी छ भने त अब सागमा सुकेको खोर्सानी सबभन्दा बेस्ट हो र मसँग सुकेको खोर्सानी थिएन। अनि मैले हरियो खोर्सानी लिँदैछु है त। यसरी चाहिँ काटिदिन्छु। यो खोर्सानी त्यति साह्रो पिरो चाहिँ छैन, म धुलो खोर्सानी पनि हालिदिन्छु। अहिले चाहिँ म बिमारी भएकोले चाहिँ खानामा टेस्टै छैन, त्यही कारण पिरो गरेर अनि खोर्सानी पिरो गरेर हालिदिन्छु। र टमाटर पनि ठुलो लिएको छु मैले, टमाटर पनि टुक्रा टुक्रा गरेर काटेर लपक्कै हुनुको लागि चाहिँ टमाटर चाहिँ हालिदिन्छु म। ल टमाटर पनि काटिसकेँ, प्याज पनि काटिसकेँ, सबै काटकुट गरिसकेको छु। अब चाहिँ बनाउनु सुरु गरौँ है त। हाम्रो सामग्रीहरू सबै रेडी भइसकेको छ, हेर्नुहोस् त। पुरा सामग्री रेडी गरिसकेको छु। अब बनाउन थालौँ है त। अब मैले चाहिँ एउटा तावा लिएको छु र ग्यासलाई पनि अन गरिदिउँ। म थोरै तोरीको तेल राखिदिन्छु। मैले सधैँ तोरीको तेल नै युज गर्छ भनेर तपाईहरुलाई थाहा छँदैछ, फेरि पनि मैले तोरीको तेल नै युज गरेको छु।
हामीले यो कान्छी साग भन्दाखेरि चाहिँ थोरै डराउँछ कोही मान्छे चाहिँ, तर डराउनु पर्दैन। यो चाहिँ एकदमै राम्रो साग हो। र अनि तपाईँहरूले यदि डाउट लाग्छ भने चाहिँ गुगलमा सर्च गरेर हेर्नुहोला, कान्छी साग भनेर टाइप गर्नुहोस् र अनि यसको बेनिफिटहरू तपाईँहरूले भरिपूर्ण थाहा पाउन सक्नुहुन्छ। र मेरो चाहिँ कान्छी सागले मात्रै पुग्दैन होला भनेर चाहिँ मैले यो लाटेको सागको चाहिँ पत्ता टिपिरहेको छु है त। अनि कान्छी साग चाहिँ यस्तो छ, मैले मजाले 2 पखाली गरेर चाहिँ राखेको छु। र अब चाहिँ बनाउन सुरु गरौँ है त। अब हाम्रो तेल पनि तातिसकेको छ र अब फर्स्टमा चाहिँ लसुन र प्याजलाई हालिदिउँ है। हरियो खोर्सानीलाई पनि सँगसँगै हालिदिने। ग्यासलाई चाहिँ हाई हिटमा राखेको छु। जति सक्दो हामीले प्याज र लसुनहरू भुट्दाखेरि चाहिँ ग्यास चाहिँ हाई हिटमा राख्ने, मजाले ब्राउन हुन दिने यसलाई। यो साग चाहिँ स्वास्थ्यको लागि राम्रो हुनुको साथसाथै एकदमै मिठो हुन्छ। र हुनु त यो जङ्गली साग हो, पहिला पहिला हामीले खाने गरेको थिएन। हाम्रो आलुबारीतिर जहाँ तै हुन्थ्यो तर खाने गरेको थिएन, थाहा थिएन। अहिले चाहिँ अब इन्टरनेटको जमाना भएर चाहिँ सबैले थाहा पाउन थालेको छ यो खानेकुरा हो भनेर चाहिँ, र खानुमा पनि एकदमै राम्रो हुन्छ। र यदि तपाईँहरूको बारीतिर छ भने चाहिँ टिपेर खानुहोला। र थोरै छ भने केही साग, अर्को सागहरू पनि मिक्स गरेर, बेथीको सागहरू मिक्स गरेर, लट्टेको सागहरू मिक्स गरेर बनाएर खानु सक्नुहुन्छ। यो मात्रै तपाईँहरूको बारीमा भरिपूर्ण छ भने त झनै राम्रो र एकदमै मिठो पनि हुन्छ। मलाई चाहिँ यो आफै मात्रै भुटेर खानुभन्दा पनि कुनै कुनै सागहरूसँग मिसाएर अनि आलु मिसाएर बनाउँदाखेरि चाहिँ झनै मिठो लाग्छ। कुरा गर्दा गर्दै अब हाम्रो प्याज र लसुन पनि खैरो खैरो भइसकेको छ। खोर्सानीको पनि कलर चेन्ज हुनु लागिसकेको छ र मजाले ब्राउन भइसकेको छ। यतिको हुनुपर्छ। यतिको भइसकेपछि हामीले चाहिँ अब आलुको लागि चाहिँ बेसार थोरै हालिदिने है। बेसारलाई खैरो गरिदिने, थोरै बेसारलाई पनि भुट्ने। बेसार र प्याजको कलर हेर्नुहोस् त क्या दामी भएको छ, एकदमै राम्रो सुनौलो कलरको भएको छ। र अब हाम्रो आलुलाई हालिदिउँ। अब हाम्रो आलु हालेको बित्तिकै हामीले नुन पनि थोरै राखिदिने माथिबाट, आफूले चाहिने जति नुन, किनभने नुन हाल्यो भने चाहिँ छिटो सफ्ट हुन्छ। एकदमै दामी भएको छ हेर्नुहोस् त। पिरोको लागि चाहिँ डल्ले खोर्सानीको धुलो हालिदिन्छु है म चाहिँ। अब त्यो सँगसँगै हाम्रो टमाटरलाई पनि हालिदिने। एकचोटि मजाले चलाइसकेपछि यो आलु मसिनो गरेर काटेको छ, त्यही कारण चाहिँ अब हामीले चाहिँ सागलाई चाहिँ ओइराइदिउँ है त। अब चाहिँ हाम्रो साग आयो। मलाई चाहिँ यो सागहरूमा चाहिँ जिरा मसला यस्तो हालेको चाहिँ मन पर्दैन, लसुन मात्रै हालेर चाहिँ मनपर्छ।
त्यही कारण मैले आज यो सागमा पनि लसुन मात्रै पकाएको छु है। एकछिन साग ओइलिनुको लागि चाहिँ छोपिदिने अब। सागलाई चाहिँ अलिकता ओइलिनु दिएको छु र अब सागमा पानी पनि छ र अब चाहिँ हाम्रो टमाटर पनि पाक्न थालेको छ। अब मजाले चलाउँदै पकाउने। अझै पनि तपाईहरुलाई यो साग खानलाई डर लाग्छ भने चाहिँ थोरै टिमुर हालेर खानुहोस् है त। ल अलिकता डाउट जस्तो लाग्यो भने चाहिँ टिमुर हालेर चाहिँ पकाउनु होला। अनि यो जंगली तरकारीहरु खाँदाखेरि चाहिँ टिमुर चाहिँ अवश्य हाल्नुपर्छ, किनभने यो टिमुरले चाहिँ खानु नहुने चीजहरु पनि पोइजनहरु हटाउँछ र म चाहिँ थोरै टिमुर माथिबाट क्रस नगरिकन हालिदिन्छु। यदि तपाईहरुलाई पनि डाउट लाग्यो भने चाहिँ टिमुर चाहिँ हाल्नु नभुल्नु होला। अब हाम्रो टमाटर पनि मजाले पाकिसकेको छ, साग पनि पाक्दैछ। मैले आलु नपाकिकन साग हाल्नुको कारण चाहिँ आलु चाहिँ थोरै नपाक्ने गरेर होस् भनेर चाहिँ साग चाहिँ छिटो छिटो हालिदिएको। तपाईहरुले पनि त्यसरी पकाउनु भयो भने आलु चाहिँ फ्याक्ट हुँदैन अनि त्यहाँदेखि तरकारी खानुलाई एकदमै दामी हुन्छ। म आज दाल पनि बनाउँदिन, योसँग मात्रै खाना खानेछु। अब हाम्रो चलाउँदै चलाउँदै हाम्रो तरकारी मजाको लपक्क भइसकेको छ। फेरि म थोरै पानी हालिदिन्छु। पानी हालेर चाहिँ मजाले पाक्नु दिने। यतिको पानीमा चाहिँ म छोपेर सानो आँचमा पाक्न दिन्छु। अब हाम्रो तरकारी हेरौं कस्तो भयो। वाउ, हेर्नुस् त क्या दामी भएको छ। अब चाहिँ मेरो लागि चाहिँ रस चाहिँ यतिको ठिक्क भएको छ र अब चाहिँ यतिमै खानेछु है त। म यतिको रससँगै खाना खानेछु मजाले समुछेर। अब चाहिँ म ग्यासलाई पनि अफ गरिदिन्छु। अब हाम्रो कान्छी सागको तरकारी रेडी भयो। अब नुनलाई चाखिदिउँ है त। दामी भएको छ, एकदमै दामी भएको छ। पक्कै पनि तपाईहरुले पनि बनाएर खानुहुन्छ होला र यदि तपाईहरुले यो साग भेटाउनु भयो भने चाहिँ बनाएर खाएर चाहिँ मलाई पनि कमेन्टमा लेख्नु होला है त। मैले ग्यास अफ गरिसकेको छु। अब छोपेर राखिदिने। खाना रेडी भइसकेको छ। तातो तातो खानासँग खाने। अब हाम्रो तरकारी चाहिँ म यसमा सर्भ गर्छु है त। यदि तपाईहरुले पनि मन पर्यो भने चाहिँ बनाएर खानु होला है त। यो साग भेट्यो भने तपाईहरुले पनि बनाएर खानु होला। आजको यो मेरो कान्छी सागको तरकारीको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्नु नभुल्नु होला। र लु है, मैले खाना र तरकारी मैले खाना सर्भ गरिसकेको छु र अब तरकारी पनि सर्भ गर्दैछु है त।
हेर्दै खाउँ लाग्दो भएको छ। र यदि मेरो भिडियो हेरेर राम्रो लाग्यो भने चाहिँ लाइक शेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र मेरो भिडियोलाई हेरेर साथ दिनु चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। बाई बाई।